समादरणीय भक्त सज्जन वृन्द नमस्कार अनि हार्दिक स्वागत छ। कैलाश वास्तु तथा ज्योतिष परामर्श सेवाद्वारा प्रायोजित श्री स्वस्थानी व्रत कथा लाइभ कार्यक्रममा हजुरहरूको साथमा रहेको छु म अनुप पौडेल। सदाका दिनहरूमा जस्तै आज पनि म श्री स्वस्थानी परमेश्वरी माताको व्रतका विभिन्न कथाहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हामी सधैँ साँझको 8 बजे श्री स्वस्थानी परमेश्वरी माताको व्रतका कथाहरू लिएर उपस्थित हुने गर्दछौँ। यदि हजुरहरू पनि सदैव श्री स्वस्थानी माताका व्रतका कथाहरू श्रवण गर्न इच्छुक हुनुहुन्छ भने कृपया हाम्रो कैलाश वास्तु तथा ज्योतिष पेजलाई लाइक तथा आफन्तजनहरूमा सेयर गर्न सक्नुहुनेछ। यसरी हाम्रो स्वस्थानी कथा सुरु हुँदा हजुरहरू समक्ष त्यसको सूचना पनि आइपुग्नेछ। आउनुहोस् आज चतुर्दश अध्यायको कथा श्रवण गरौँ। हिजो नेटवर्कको असुविधाका कारणले हामी लाइभमा बस्न सकेनौँ। यसै कारणले आज हिजोको चतुर्दश अध्याय र आजको पञ्चदश अध्याय अर्थात् 14 र 15 अध्याय दुईटा अध्याय आज वाचन गर्नेछौँ। कथा श्रवण गर्नु पूर्व कृपया हातमा चन्दन अक्षता फल फूल जौ तिल आदि लिएर श्री स्वस्थानी परमेश्वरी माताको छविलाई मनमा ध्यान गरेर कथा श्रवण गर्न आरम्भ गरौँ। ओम शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं भयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदाम्। ओम श्री सरस्वती देव्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्कपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसां पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माता को। हामीले अघिल्ला दिवसमा त्रयोदश अर्थात् 13 अध्यायसम्मका कथाहरू श्रवण गरेका थियौँ। उक्त अध्यायमा श्री स्वस्थानी माताको व्रतको प्रभावले पार्वतीले महादेवलाई कसरी पति स्वरूपमा प्राप्त गर्न सकिन् भन्ने कथाहरू सुनेका थियौँ। अनि 13औं अध्यायको समाप्ति शिवजीसँग अर्थात् महादेवसँग पार्वतीको विवाह भइसके पश्चात टुङ्गिएको थियो। आजको चतुर्दश अध्याय त्यहाँबाट सुरु हुन्छ। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब शिव पार्वतीको विवाह सम्पन्न भएको थियो तहाँ उपरान्त आफूले लिइराखेको श्री स्वस्थानी परमेश्वरी माताको व्रतकथा पूर्ण गर्नका निमित्त भनेर आफूले प्रसाद बनाएर राखेको 108 मध्ये 8वटा रोटी, 8वटा अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी र सगुन समेत लिएर, हे स्वामी, आज मेरो तपस्या पूरा भयो।
अनि मैले लिइराखेको स्वस्थानी व्रत पनि आज पुरा भयो। मैले बालककालदेखि नै हजुरलाई नै धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनेर महादेवका हातमा प्रसाद दिएर साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। हे आदि पुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी, समस्त जगतका स्वामीलाई आज मैले आफ्नो स्वामी बनाउन पाएँ। म अत्यन्तै सुखी छु, अत्यन्तै खुसी छु, अत्यन्तै प्रसन्न छु। तै पनि मेरो अरू पनि केही इच्छाहरू रहेका छन्। अनि यस्ता वचन सुनिसके पश्चात महादेवले भन्नुहुन्छ, भन प्रिय, तिम्रो के इच्छा छ? पार्वतीले भन्दछिन्, यो संसारमा कति मानिसहरू दुखी छन्, कति मानिसहरू दरिद्र छन्, कसैका पुरुष छैनन्, कसैका पुत्र छैनन्, कसैका स्त्रीहरू छैनन्, कसैका आफन्तहरू छैनन्। अत्यन्तै दुखी मनुष्यहरू पनि यस संसारमा रहेका छन्। अतः यो श्री स्वस्थानी परमेश्वरी माताको व्रतका बारेमा उनीहरूले थाहा पाए भने यो व्रत गरेर उनीहरू पनि सुख सम्पत्ति, ऐश्वर्य आदि प्राप्त गर्न सक्दथे। यसै कारणले यस व्रतको प्रताप समस्त संसारमा फिजाउनु हुन भन्ने मेरो इच्छा रहेको छ। यस्ता प्रकारले भनिसके पश्चात महादेव अत्यन्तै प्रसन्न हुनुहुन्छ अनि भन्नुहुन्छ, हे पार्वती, दुखी र दरिद्रीहरूप्रति तिम्रो मनमा यस्तो दया आइरहेको देखेर म अत्यन्तै खुसी भएँ, म अत्यन्तै प्रसन्न भएँ। तिमीले अत्यन्तै असल कुरा भनेकी छौ। यसै कारणले यो व्रतको बारेमा पृथ्वी तलमा अवश्य पनि बताउनु पर्दछ, सारा संसारमा भन्नु पर्दछ। यस्ता वचन गरिसके पश्चात आफ्ना गणहरूलाई अश्वत्थामा ऋषिलाई बोलाउनका निमित्त भनेर महादेवले पठाउनुहुन्छ। अनि अश्वत्थामा ऋषिलाई बोलाइसके पश्चात अश्वत्थामा ऋषि आउनुहुन्छ अनि हे भगवान, आज मैले स्वयं महादेवको निम्तो पाएर कैलाशमा उपस्थित भएको छु। समस्त संसारको काम त मैले गर्दथेँ, तर आज संसारका मालिकले अराउनु भएको काम गर्न पाउँदैछु। हे भगवान, भन्नुहोस् के आज्ञा छ मेरा उपर भनेर प्रश्न गर्दा महादेवले भन्नुहुन्छ, अत्यन्तै परम पवित्र, अत्यन्तै मङ्गल अनि श्रवण गर्नाले मात्रै पनि समस्त मनोकामनाहरू पूर्ण हुने यस्तो अद्भुत श्री स्वस्थानी माताको व्रतको प्रभावका बारेमा तिमीले पृथ्वी तलमा गएर समस्त मनुष्यहरूलाई, दुखी दरिद्री आदिलाई सुनाउनु पर्नेछ। त्यसैले तिमी अहिले तुरुन्तै रसातल पातलमा गएर यो व्रतको विधि बारेमा प्रकाश पारेर आऊ। यस्ता किसिमले महादेव स्वयंले उक्त व्रत कसरी गर्ने, कसरी समापन गर्ने, कसरी सुरु गर्ने र पूजा कसरी गर्ने भन्ने समस्त विधि विधानहरू अश्वत्थामा ऋषिलाई सुझाएर बुझाएर अनि त्यहाँबाट रसातल पातालमा पठाउनु भयो। त्यहाँ उपरान्त ऋषि कैलाशबाट रसातल पातलतर्फ जानुभयो। गइसके पश्चात केही दिनहरू बितिसके पश्चात एक दिन महादेवले विचार गर्नुभयो, मेरी पत्नी अत्यन्तै सुशील छन्, पार्वती अत्यन्तै राम्री छन्, प्यारी छन्, सुशील छन्, मलाई अत्यन्तै माया पनि गर्दछिन्, तर यिनी कत्तिकी बाठी छिन् त, यिनको आज परीक्षा गर्दछु भनेर कसैले पनि नदेख्ने ठाउँमा गएर लुक्नुभयो। जब पार्वतीले आफ्ना पतिलाई वरिपरि देख्दिनन् तब अत्यन्तै व्याकुल भएर मेरा पति परमेश्वर कहाँ जानुभयो भनेर यताउता भौतारिएर खोज्न थालिन्। यसरी खोज्ने क्रममा अनि एक ठाउँमा अत्यन्तै दुर्लभ स्थानमा, अत्यन्तै अलभ्य स्थानमा गएर लुक्नुभएको यस्ता स्वामीलाई देखेर अनि हात जोडेर बिन्ती गर्दछिन्, हे स्वामी, हे समस्त जगतका स्वामी, हजुर मेरा पनि स्वामी हुनुहुन्छ। हजुरले मलाई एक्लै छाडेर किन यस्तो स्थानमा आएर लुक्नुभयो? कि म हजुरको मन परिन? के म राम्री छैन? कि मैले हजुरको कुनै कारणले चित्त दुखाएकी छु? यदि त्यस्तो हो भने मेरा उपर कृपा गरेर भन्नुहोस्, तर मलाई एक्लै छाडेर नजानुहोस्। यति बिन्ती गरिसके पश्चात महादेवले मनमा नै सोच्नुहुन्छ, पार्वती अत्यन्तै बाठी छिन्, यिनले मलाई यत्तिकै छाड्दिनन्।
यस्ता विचार गरेर महादेवले त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। पार्वतीसँग केही पनि कुरा भन्नु भएन, केही पनि बोल्नु भएन। त्यहाँबाट आफै अन्तर्ध्यान हुनुभयो अनि श्लेषमान्तक वनमा गएर किरात रूप धारण गरेर वन विहार गर्न थाल्नुभयो। श्लेषमान्तक वन अर्थात् काठमाडौँ पशुपतिनाथ भन्दा माथि रहेको जुन जङ्गल छ, उक्त जङ्गललाई श्लेषमान्तक वन भन्ने गरिन्छ। उक्त स्थानमा गएर महादेवले किरातको स्वरूप धारण गरेर बस्नुभयो अनि किरात स्वरूपमै बसेर वन विहार गर्ने, शिकार गर्ने आदि क्रियाहरू गर्न थाल्नुभयो। यस्ता प्रकारले अत्यन्तै रमणीय स्थल, उक्त स्थलमा बसेपछि उक्त स्थलमा गइसके पश्चात महादेवले कैलाशका सम्पूर्ण गतिविधिहरूलाई बिर्सनुभयो। अत्यन्तै पावन परम मङ्गल स्थान रहेको छ। त्यसै कारणले उहाँले न त कैलाशलाई सम्झिनुभयो न त आफ्नी प्राणभन्दा प्यारी पत्नी पार्वतीलाई नै सम्झिनुभयो। यस्ता प्रकारले अनि महादेवले आफूलाई सम्झिएर कैलाशमा नफर्किएको देखेर पार्वती अत्यन्तै विलाप गर्न थालिन्। मेरा स्वामीले आज मलाई छाडेर कहाँ जानुभयो, किन जानुभयो? यस्ता प्रकारले अनेक प्रकारले बिलौना गरेर आफ्नो दिव्य दृष्टिले हेर्दा महादेव त श्लेषमान्तक वनमा किरातको स्वरूप धारण गरेर वन विहार गर्नुभएको छ भन्ने थाहा पाइन्। यस्ता प्रकारले थाहा पाइसके पश्चात म महादेवलाई भेट्नका निमित्त त्यही स्थानमा जान्छु भन्ने निश्चय गरेर आफूले पनि अत्यन्तै सुन्दरी किरातिनीको स्वरूप धारण गरेर उक्त श्लेषमान्तक वनमा नै जानुभयो। अनि उक्त वनको बीचौं बीच भागमा अत्यन्तै ठुलो एउटा वट वृक्ष रहेको थियो। उक्त वृक्षको मुनि अत्यन्तै सुन्दरीको स्वरूप धारण गरेर हाउभाउ र कटाक्षले युक्त भएर अत्यन्तै चञ्चल नयन बनाएर पार्वती किरातिनी स्वरूपधारी पार्वती त्यहाँ बस्ती भइन्। अनि महादेव पनि शिकार खेल्दै खेल्दै पार्वती भएकै स्थानमा आउनुभयो। पार्वतीलाई देख्न साथ अत्यन्तै सुन्दरी देखेर महादेव पार्वतीको स्वरूपमा मोहित हुनुभयो। अत्यन्तै मोहित भएका कारणले महादेवले सोध्नुहुन्छ, हे सुन्दरी, तिमी को हौ? कहाँबाट आयौ? तिमी देवताकी कन्या हौ अथवा यक्षकी कन्या हौ, नाग कन्या हौ अथवा स्वर्गकी अप्सरा हौ? तिमी को हौ? यस निर्जन र एक्लो वनमा किन एक्लै आएर बसेकी छौ? के तिमीलाई यहाँका हिंस्रक वन्य जन्तुहरूको बाघ भालु आदिको डर लाग्दैन? यस्ता प्रकारले प्रश्न गर्दा किरातिनी रूप धारण गरेकी पार्वतीले भन्दछिन्, हे किरात, मेरो घर यही जङ्गल नै हो। म किरातिनी हुँ। म देवकन्या, यक्षकन्या, नागकन्या, अप्सरा होइन, म किरातिनी हुँ। यसै कारणले मेरो जन्म यही जङ्गलमै भएको थियो। मेरो घर पनि यही हो। त्यस कारणले मलाई यस जङ्गलमा डर लाग्दैन। अनि यस्ता किसिमले वार्तालाप गरिसके पश्चात पार्वतीले घोरिएर महादेवलाई हेर्दछिन्। महादेव कस्ता भने बायाँ हातमा धनुष अनि दाहिने हातमा त्रिशूल भिरेका, काँधमा सर अर्थात् धनुषका तीरहरू राख्ने ठोक्रो भिरेका अनि नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका यस्ता किरात स्वरूप महादेवलाई पार्वतीले भन्दछिन्, म त यहाँ बस्न थालेको धेरै समय भइसक्यो। मेरो मनमा एउटा अत्यन्तै ठुलो इच्छा रहेको छ। उक्त इच्छा पूरा होस् भन्नका निमित्त म यस जङ्गलमा आएर तपस्या गरेर बसेकी छु। यस्ता प्रकारले कुरा गर्दै जाँदा दुवै दम्पतिका बीचमा कुरा हुँदै गर्दा रात पर्यो। रात परिसके पश्चात महादेवले भन्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवैजना यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनेर पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस हौ, म स्वास्नी मान्छे हुँ। यस्तो
जङ्गलका बीचमा एक्लै अरू कोही पनि नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरबार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा वास बस्नु उचित हुँदैन। किरातिनी स्वरूप पार्वतीले यस्ता कुरा भनेको सुनेर महादेवले यिनी पार्वती हुन् भन्ने चिन्न सक्नु भएन। अनि पार्वतीलाई नचिनेर भन्नुहुन्छ, हे किरातिनी, हे सुन्दरी, यस कुरामा तिमीले कति पनि शङ्का नगर, मैले तिमीलाई केही पनि गर्दिनँ। यस्ता प्रकारले वार्तालापहरू भइसके पश्चात ती दुवैजना त्यही वटवृक्ष मुनि आराम गरे अनि त्यही बास बसे। यस्ता क्रमले बस्दा बस्दै निकै दिनहरू बितिसके। यसरी धेरै दिन बितिसके पश्चात पार्वतीले यी महादेव त यो जङ्गलमा अत्यन्तै रमणीय जङ्गल रहेको छ, श्लेष्मान्तक वन, यो वनमा बस्न पाइसके पश्चात त अब महादेवलाई कैलाशको ध्यानसम्म पनि आएको छैन। महादेवले मलाई पनि बिर्सिनु भयो अनि मलाई नचिनेर म प्रति नै आकर्षित भएर यहाँ बस्नु भएको छ। यस्ता कारणले उहाँलाई कैलाशमा फर्काउन सकिन भने यो जगतको रक्षा कसले गर्ला? जगतको सृष्टि स्थिति र पालन कसले गर्ला? कसका आज्ञाले ब्रह्मा र विष्णुले कामहरू गर्नेछन् अनि देवताहरूले कसको आज्ञाले अन्य कर्महरू गर्नेछन्? यस्ता प्रकारले विचार गरेर पार्वतीले आकाशवाणी भए जस्तै गरेर महादेव शयन गरिरहेको अवस्थामा भन्दछिन्, हे महादेव, कैलाश शून्य भएको पनि निकै दिन भइसक्यो। हे वृषभध्वज, हजुर अब कैलाशमा फर्किनु पर्दछ। यसरी हजुर कैलाशमा फर्किएर हामी समस्त प्राणीहरूको, देवताहरूको, दानवहरूको, समस्त संसारको उद्धार गर्नुहोस्। यस्ता प्रकारले विन्ती गरेको आवाज सुनेर निद्रामा हुनुभएका महादेव अचानक झस्किएर बिउजिनुभयो अनि वरपर हेर्दा कसैलाई पनि देख्नुहुन्न अनि नदेखिसके पश्चात सोच्नुहुन्छ सायद इन्द्र आदि देवताहरूले आकाशवाणी गरेका होलान्। अनि त्यत्तिकै चुप लागेर त्यही स्थानमा यताउति हेर्ने क्रममा किरातिनी स्वरूप धारण गरेकी अत्यन्तै सुन्दरी पार्वतीलाई केही खान लागेको देख्नुभयो अनि पार्वती समक्ष पुगेर महादेवले भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किरात, म कहीँ पनि गएकी छैन, भोक लाग्यो, कन्दमूल खान खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री अत्यन्तै सुन्दरी पार्वतीलाई देखेर चित्त चञ्चल भएर काम पीडाले गर्दा महादेव किरातिनी स्वरूप पार्वतीलाई समात्न जाइलाग्नुभयो। त्यो देख्न साथ किरातिनी स्वरूप धारण गरेकी पार्वतीले भन्न लागिन्, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त यस वनमा आएर तपस्या गरेकी छु, तिमीलाई भनेकी पनि थिएँ मेरो तपस्या गर्नुको अन्य कुनै कारण छैन। मैले त श्री महादेवलाई बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गर्ने छैन भनेर प्रतिज्ञा गरेर तपस्या गर्नका निमित्त यस जङ्गलमा आएकी हुँ। यदि तिमीले यसो गर्दछौ भने म तिमीलाई श्राप दिन्छु अनि आफूले पनि आत्महत्या गर्नेछु। यस्ता पार्वतीका वचन सुने पश्चात किरात रूप धारण गरेका महादेवले भन्नुहुन्छ, यदि तिम्रो प्रतिज्ञा त्यस्तो रहेको छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेका कारणले यहाँ आएर बसेको हुँ, नपत्याए हेर भनेर आफ्नो दिव्य ज्योति स्वरूपको दर्शन दिनुभयो। यसरी महादेवको ज्योति स्वरूपको दर्शन पाइसके पश्चात पार्वतीले मनमा अत्यन्तै आनन्द मानेर दण्डवत प्रणाम गरेर बिन्ती गर्दछिन्, हे ईश्वर, हे महादेव, हे देवताहरूका पनि देवता, हे दिगम्बर, यदि यस्तो हो भने मेरा मातापिता कहाँ कन्यादान लिनका निमित्त हिँड्नु हवस्। यस्ता वचन सुनिसके पश्चात किरातिनी स्वरूप पार्वतीको पछि लागेर महादेव कन्यादान ग्रहण गर्नका निमित्त भनेर जानुभयो।
केही बेरमा पार्वतीले आफ्ना पिता हिमालयको घरमा लगेर गइन्। यसरी हिमालयको घरमा पुगिसके पश्चात महादेवले यिनी त पार्वती पो रहेछन्, मलाई यिनले झुक्याइछन् भन्ने थाहा पाएर अत्यन्तै लज्जित भएर अत्यन्तै लजाएर त्यहाँबाट अन्तर्ध्यान भएर पुनः उक्त श्लेषमान्तक वनकै उत्तरतर्फ किरातेश्वर महादेव र किरातेश्वर शिवलिङ्गको स्वरूप धारण गरेर त्यहीँ बस्नुभयो। यसरी फेरि महादेव त्यहाँबाट अन्तर्ध्यान भएको देखेर पार्वती अत्यन्तै आकुल व्याकुल भएर महादेव फेरि कहाँ जानुभयो भनेर आफ्नो दिव्य दृष्टिले हेर्दा श्लेषमान्तक वनमै शिवलिङ्गको स्वरूप धारण गरेर बस्नुभएका महादेवलाई देखेर अनि पार्वती पनि त्यही स्थानमा गएर दैनिक उक्त शिवलिङ्गको पूजा गर्न थालिन्। अनि त्यहीबाट पार्वती नित्य वाग्मती नदीमा स्नान गर्दथिन् अनि उक्त किरातेश्वर शिवलिङ्गको पूजन गर्ने गर्दथिन्। यस्ता प्रकारले शिवको ध्यान र षोडशोपचारले पूजा आदि गरेर कठोर तपस्या गर्न थालिन्। पार्वतीले स्नान गरेका कारणले वाग्मती नदीको उक्त स्थानलाई आज गौरी घाट भनेर चिनिन्छ। उक्त गौरी घाटमा जो मनुष्यले गौरी घाटमा स्नान गरेर किरातेश्वर महादेवको दर्शन गर्दछ त्यसका सम्पूर्ण पापहरू नाश भएर अनि सुख शान्ति प्राप्त गरेर यस लोकमा अनेक भोग भोगी अनि परलोकमा कैलाशको लोक प्राप्त गर्नेछ। हे अगस्त्य मुनि, यसै प्रकारले पार्वतीले कठोर तपस्या गरेको देखेर शिवजी अत्यन्तै प्रसन्न हुनुभयो अनि पुनः आफ्नो दिव्य ज्योति स्वरूपको दर्शन दिनुभयो। यसरी ज्योति स्वरूपको दर्शन पाएर पार्वती अत्यन्तै प्रसन्न हुन्छन् अनि हात जोडेर बिन्ती गर्छिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? के म हजुरको मन परिन र कि म नराम्री छु? यसरी अनेक किसिमका विस्मात गरेर अनेक किसिमका रोदनहरू क्रन्दनहरू सुनिसके पश्चात महादेवको मनमा अत्यन्तै करुणा उत्पन्न हुन्छ अनि त्यहाँबाट ज्योति स्वरूपलाई त्यागेर आफ्नो स्वरूपमा आउनुभयो अनि पार्वतीलाई अङ्कमाल गरेर उक्त स्थानबाट अन्तर्ध्यान भएर आफ्ना ससुरा अर्थात् हिमालयको घरमा जानुभयो। यसरी आफ्नो घरमा छोरी ज्वाइँ उपस्थित भएको देखेर हिमालय अत्यन्तै आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार गरेर अनि षोडशोपचार आदिले पूजन गरेर महादेवलाई अनि शयन गर्नका निमित्त आराम गर्नका निमित्त व्यवस्था गर्नुभयो। अनि अत्यन्तै राम्रो सेवा सत्कार पाइसके पश्चात महादेव र पार्वती पनि अत्यन्तै प्रसन्न भएर हिमालयकै घरमा केही दिनका निमित्त भनेर बस्नुभयो। यसरी केही दिनसम्म हिमालयमै बसिसके पश्चात महादेवले एक दिन पार्वतीलाई भन्नुहुन्छ, हे प्रिय, आज कैलाश शून्य भएको पनि धेरै दिन भइसक्यो। हामीहरू धेरै दिनसम्म यताउता भौतारिरह्यौँ, यसै कारणले अब हामी कैलाशमा फर्किनुपर्छ। यस्ता वचन भनेर महादेवले आफ्ना ससुरा हिमालयसँग बिदा माग्नुहुन्छ। अब हामी कैलाशतर्फ प्रस्थान गर्दछौँ। त्यसपश्चात छोरी ज्वाइँ जान लागेको देखेर सिंहासनमा राखेर महादेव र पार्वतीलाई विभिन्न प्रकारले पूजा आदि गरेर स्तोत्र गर्न थाल्नुहुन्छ अनि महादेवका निमित्त विभिन्न स्तुतिहरू गाउनुहुन्छ। हे त्रैलोक्यनाथ, हे समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभएको छ। महादेवले हे पिता, हामी अब कैलाश जान्छौँ भन्नुभएको थियो। यसै कारणले हिमालय अत्यन्तै प्रसन्न हुन्छन् अनि भन्दछन्, हजुरले अज्ञानी बच्चाले जस्तै गरेर आज मलाई पिता भन्नुभएको छ। अब
यसै कारणले आफ्ना पिताको समस्त अज्ञानहरूलाई नाश गरेर स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। मेरो चित्त सदैव हजुरको भक्तिमा लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनेर छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार आदि पहिर्याएर सिंहासनमा बसालेर 16 पूजन गरेर भोजन गराएर अनि दुवै अञ्जुली जोडेर बिन्ती गर्न थाले। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। हे भवानी शङ्कर, जस्तै समुद्रका घरमा लक्ष्मी नारायण बस्दा समुद्रलाई अत्यन्तै आनन्द भएको थियो, त्यसै गरेर तपाईहरू दुवैजना मेरा घरमा बसिदिनाले मलाई अत्यन्तै आनन्द प्राप्त भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मथनमा निस्केको कालकुट विषले समस्त संसारलाई ढाक्न थाल्दा, समस्त संसारलाई मार्न थाल्दा हजुरले त्यो विष आफ्नो कण्ठमा रोकेर समस्त संसारको रक्षा गर्नुभएको थियो अनि नीलकण्ठ नामले कहलिनुभयो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वाम्भर, आफूले सृष्टि गरेर आफ्नै मायाले पालन पोषण गरेर आफैले संहार गर्ने यस्ता त्रिगुणातीत महादेव हजुरलाई कोटी कोटी नमस्कार। हे परम ब्रह्म, त्रिपुरासुर दैत्यलाई समेत वध गर्न सक्ने यस्ता कालका पनि काल महाकाल महादेव हजुरलाई कोटी कोटी नमस्कार। यस्ता किसिमले अनेक प्रकारले स्तुति बिन्तीहरू गरेर अनि भन्दछन्, हे युग नायक ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गमा पनि तपाईँ, यमराजका यमराज पनि तपाईँ, नारायणका नारायण पनि तपाईँ, सत्यभन्दा पनि परम सत्य तपाईँ, असत्यभन्दा परम असत्य पनि तपाईँ, सत्व रज तम तीनै गुण पनि तपाईँ, जीवन पनि तपाईँ, मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्ट वसु पनि तपाईँ, द्वादश दित्य आदि पनि तपाईँ, दिक्पालहरू पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसेर पाप र पुण्यको साक्षी भइरहेका तपाईँ। हे शम्भो, हजुरको महिमाको वर्णन गर्न त हजारौं टाउको भएका शेष नागले पनि सक्दैनन्। समस्त संसारभरिको विद्याकी खानी भएकी सरस्वती माता, यस्तै विद्या विशारदकी खानी माताले, सरस्वती माताले पनि हजुरको बयान गरेर सक्दिनन् भने म त एउटा जाबो मनुष्य हुँ, मैले त हजुरको वर्णन कसरी गर्न सकुला र। यसै कारणले हिमालयले स्तुति गरेको सुनेर महादेव प्रसन्न भएर हँसिलो मुख पारेर, हे गिरिराज, तिम्रो श्रद्धा र भक्ति देखेर म अत्यन्तै प्रसन्न भए। यसै कारणले तिमीलाई मैले वरदान दिन्छु, सदैव मेरो भक्तिमा चित्त लगाएर अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी यहाँबाट जान्छौँ, प्रस्थान गर्दछौँ भनेर अनि त्यहाँबाट पार्वतीलाई काखमा राखेर साँडेमा चढेर त्यहाँबाट कैलाशतर्फ प्रस्थान गर्दा भए। अनि कैलाशमा गएर पार्वतीसँगै भएर प्रमथ गणहरूलाई राखेर नन्दीलाई समेत उक्त स्थानमा राखेर 64 योगिनी आदि सहित भएर अनि आनन्दपूर्वक कैलाशको भोग भोगेर कैलाश पर्वतमै रहन थाल्दा भए। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वरी अमृत कथायां शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दशोत्सव। बोलिए श्री स्वस्थाने परमेश्वरी माता को। यसरी चतुर्दश अध्यायमा यस्ता किसिमका कथाहरू सुनिसके पश्चात अगस्त्य मुनिको मनमा अत्यन्तै विचार आउन थाल्दछ। उता तारकासुरले त तिनै लोकको आधिपत्य जमाएर बसेको थियो, अमरावतीबाट देवताहरूलाई पनि धपाइसकेको थियो। अब तारकासुरको वध त अवश्य पनि भएकै होला। हे कुमारजी, हे स्कंद कुमार, मलाई तारकासुरको वध सम्बन्धित कथा भन्नुहोस्। यस्ता प्रकारले बारम्बार कन स्तुति गरेको सुनेर स्कंद कुमारले भन्नुहुन्छ, स्कंद कुमारले भन्नुहुन्छ, हे अगस्त्य मुनि,
एक दिन पार्वती माताले बुकुवा धसेर नुहाइरहेको बेलामा आफ्नो शरीरबाट उत्पन्न भएको मयलले मूर्ति बनाएर अनि त्यसमा आफ्नो एउटा मन्त्रले फू गरेर प्राण भरिदिनु भयो। अनि उक्त मूर्तिलाई आफ्नो रक्षा गर्नका निमित्त भनेर पाले बनाएर आफ्नो द्वारमा राखिदिनु भयो। त्यो समयमा महादेव घुम्नका निमित्त विहार गर्नका निमित्त भनेर बाहिर जानुभएको थियो। जब महादेव कैलाशमा आउनुभयो तब उक्त मूर्तिले महादेवलाई भित्र जानका निमित्त रोक्यो। अनि यसरी मेरो कैलाश पर्वतमा मलाई नै भित्र जान रोक्ने तिमी को हौ? यस्ता प्रकारले म यहाँबाट भित्र जान्छु भन्दा उक्त पालेले भित्र जान नदिइसके पश्चात महादेवले आफ्ना गणहरूलाई उक्त पालेलाई त्यहाँबाट हटाएर मलाई भित्र लैजाऊ भनेर अराउनु भयो। तर महादेवका कुनै पनि गणहरूले नन्दी भृङ्गी 64 योगिनी आदि कसैले पनि उक्त मूर्तिलाई त्यहाँबाट हटाउन सकेनन्, टस्को मस गराउन सकेनन्। यस पश्चात महादेव अत्यन्तै क्रोधित भएर आफ्नो हातमा त्रिशूल लिएर डमरू बजाएर ताण्डव नृत्य गरेर तीनै नेत्रबाट अग्निका ज्वालाहरू निकालेर अनि आफ्नो दिव्य त्रिशूलले उक्त मूर्तिको शिर छेदन गर्नुभयो। अनि तहाँ उपरान्त त्यहाँबाट कैलाशमा प्रवेश गर्नुभयो। प्रवेश गरिसके पश्चात भित्र पार्वतीलाई देखेर अत्यन्तै प्रसन्न हुनुहुन्छ अनि भन्नुहुन्छ, हे पार्वती, हे प्रिय, तिमीलाई भेट्नका निमित्त भनेर जब म यहाँ भित्र आउँदै थिएँ त्यही क्रममा मलाई गेटमा एउटा पालेले रोकेर राखेको थियो। यसै कारणले मैले उसको शिरलाई आफ्नो त्रिशूलले छेदन गरेर अनि त्यहाँबाट भित्र प्रवेश गरेर आएँ। ऊ को हो भनेर यस्ता प्रकारले सोद्धा पार्वतीले भन्नुहुन्छ, अत्यन्तै मनमा करुणाले युक्त भएर रुदै रुदै विलाप गर्न थाल्नुहुन्छ, हे महादेव, ऊ त मेरो पुत्र हो। मैले बुकुवा घसेर स्नान गरिरहेको बेलामा मेरो शरीरबाट उत्पन्न भएको मयलबाट एउटा मूर्ति बनाएर प्राण फुकेकी थिएँ अनि यसरी उसको म माता भएकी थिएँ। उसलाई मैले पुत्र मानेर मेरो रक्षा गर्नका निमित्त द्वारमा खटाएकी थिएँ। अनि भुलवश हजुर नै उसका पिता हुनुहुन्छ भन्ने थाहा नपाएर उसले हजुरलाई रोकेको होला। हजुर पनि तीनै कालका दर्शी भएर त्रिकालदर्शी भएर पनि हजुरले त्यति कुरा थाहा पाउन सक्नु भएन। अब मलाई मेरो पुत्र जसरी पनि जिउँदो तुल्याए मलाई पुत्र दान गर्नुहोस् हे महादेव। यस्ता प्रकारले बिन्ती गरेको सुनेर अत्यन्तै करुणायुक्त भएर एउटी आमाको चित्कार र पुकारलाई सुनेर महादेवले पनि सहन गर्न सक्नु भएन अनि आफ्ना नन्दी भृङ्गी आदि गणहरूलाई डाकेर चन्द्रबाण दिनुभयो। अनि उक्त चन्द्रबाण भनेको कस्तो भने जहाँ निशाना साध्यो त्यो निशानालाई एकै पटकमा भेदन गर्न सक्ने यस्तो किसिमको चन्द्रबाण दिएर महादेवले आफ्ना गणहरूलाई भन्नुहुन्छ, हे गणहरू हो, हे गणहरू हो, अब तिमीहरूले यो चन्द्रबाण लिएर जाऊ अनि जुन प्राणीलाई तिमीहरूले सुरुमा देख्दछौ त्यो प्राणीको शिर छेदन गरेर लिएर आओ। अनि यसरी अराइसके पश्चात नन्दी भृङ्गी आदि गणहरू जीव खोज्नका निमित्त अनेक दिशाहरूमा गए तर कुनै पनि प्राणी भेटाउन सकेनन्। अन्तिममा एउटा गजराज हात्ती शयन गरिरहेको अवस्थामा देखे अनि देवताको कल्याणका निमित्त प्राणीको बलिदान दिनु अहितकारी हुँदैन, यसमा हामीलाई कुनै पनि पाप लाग्दैन भन्ने ज्ञान गरेर अनि महादेवले दिइराखेको चन्द्रबाणले उक्त गजराजको शिर छेदन गरेर ल्याए अनि भन्दछन्, हे महादेव, हामीले अन्य कुनै पनि प्राणी यहाँ प्राप्त गर्न सकेनौँ, यसै कारणले यही गजराजको शिर ल्याएर हजुरलाई दिएका छौँ। हे महादेव, हाम्रा उप प्रसन्न हुनुहोस्। यस्ता किसिमले बिन्ती गरिसके पश्चात महादेवले ठिक छ तिमीले असल गर्यौ भनेर अनि गजराजको शिर गणेशका टाउकोमा राखेर जोडिदिनु भयो। यसरी गजको आनन अर्थात् गजको हात्तीको टाउको जोडेर बचाएका कारणले गणेशलाई गजानन भनिन्छ।
यस्ता किसिमका गजानन भगवानलाई बारम्बारकन ब्रह्मा आदि देवताहरूले पनि पूजा गर्नुभयो र विभिन्न किसिमका दिव्य किसिमका शक्तिहरू पनि प्रदान गर्नुभयो। यसरी अनि समस्त गणहरूको आधिपतित्व समेत ग्रहण गरेर भगवानले उक्त मूर्तिलाई गणेश नाम दिएर आफ्ना पुत्र तुल्याउनु भयो। त्यसपश्चात महादेव पार्वतीसँग मात्रै भुलेर कैलाशमा विचरण गरेर रहन थाल्नुभयो। महादेव यस्ता प्रकारले ब्रह्माण्डलाई भुलेर सारा समस्त संसारको कामलाई भुलेर आफ्नी पार्वतीसँग मात्रै स्थिर भएर अनि मोहित भएर यसरी बसेको देख्दा इन्द्र आदि समस्त देवताहरूले सल्लाह गरे, अब महादेव यसरी एकै ठाउँमा कैलाशमा मात्रै रहनुभयो भने यो समस्त संसारको रक्षा कसले गर्ला। यस्ता प्रकारले चिन्ताले ग्रस्त भएर इन्द्रले वायुलाई अग्निलाई बोलाएर आऊ भनेर डाक्नुभयो। वायुले पनि अत्यन्तै वेगसँग गएर इन्द्रलाई अग्निलाई डाकेर ल्याए अनि अग्निका उपरमा इन्द्रले भन्नुहुन्छ, हे इन्द्र, हे अग्नि, अब महादेवलाई बाहिर ल्याउने काम गर। महादेव भुलेर बस्नुभएको छ, केवल पार्वतीसँग मात्रै रमण गरेर बसिरहनु भएको छ। यस्ता प्रकारले अब महादेवलाई उक्त स्थानबाट बाहिर ल्याउनु पर्दछ। यसरी भनिसके पश्चात अग्निले हुन्छ महाराज भनेर इन्द्रलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर त्यहाँबाट जाँदा भए अनि यसरी कैलाश पर्वतमा गएर कैलाश पर्वतबाट भित्र जान लाग्दा द्वारमा बसेका अन्य द्वारपालहरूले अग्निलाई भित्र जान दिएनन्। यस्ता प्रकारले आफूलाई भित्र जान नदिएको देखेर अग्निले वायुको स्वरूप धारण गरेर जहाँबाट ढोका खोल्नका निमित्त चापी घुसाइन्छ त्यो चापी घुसाउने प्वालबाट छिरेर भित्र जानुभयो अनि भित्र पुगेर एउटा भिक्षुकको स्वरूप धारण गर्नुभयो। अनि यसरी भिक्षा माग्न भनेर जहाँ शिव र पार्वती एकान्त स्थानमा बस्नु भएको थियो उक्त स्थानमा गएर म भिक्षुक हुँ, मलाई भिक्षा देऊ भन्नुभयो। यसरी भिक्षुकलाई देखेर पार्वतीलाई अत्यन्तै करुणा लाग्यो। तर महादेव पति पत्नी बीच एकान्त स्थानमा बसेको ठाउँमा यसरी अग्नि आएको देखेर अत्यन्तै क्रोधित भएर तँलाई मैले भस्म गराउँछु भन्न थाल्नुभयो। अनि पार्वतीले अत्यन्तै करुणा मनमा धारण गरेर, हैन महाराज, एक चटीका निमित्त छाडिदिनुहोस्, भिक्षुकलाई कहिले पनि अपमान गर्नु हुँदैन, भिक्षुकलाई खाली हात पठाउनु हुँदैन। यस्ता किसिमले आज्ञा भइसके पश्चात भिक्षुकलाई भस्म पार्नु पनि अनुचित हो भन्ने जानेर महादेवले आफ्ना हातमा आफ्नो वीर्यलाई थापेर लौ भिक्षा भनेर अग्निलाई दिनुभयो। अनि अग्निले पनि उक्त वीर्यलाई निलिदिए। शिवको अमोघ वीर्यका कारणले अग्निलाई गर्व रहन गयो। अनि यसरी आफ्नो गर्व रहेको देखेर अग्निले यो त अनर्थ भयो भन्ने सोचेर गङ्गाजीको तटमा एउटा कुश रहेको स्थानमा गएर त्यो वीर्यलाई वाकिदिनु भयो। अनि यस कारणले शिवको अमोघ वीर्य भएको कारणले उक्त कुशमा आगो लाग्यो। अनि यसरी बलिरहेको कुश सप्तर्षिका पत्नीहरू गङ्गामा स्नान गरेर घर फर्कने बेलामा यसरी कुशमा आगो बलिरहेको देखेर अनि जाडोको समय पनि थियो, यसै कारणले यहाँ कसैले आगो बालेर गएका रहेछन्, एकछिन बसेर आगो तापौँ भनेर आगो ताप्न थाले। त्यहाँ मध्ये एउटी ऋषि पत्नीले चाहिँ अर्काले निर्जन स्थानमा बालेको आगो अनि बालेर छाडेर गएको आगो यत्तिकै ताप्नु हुँदैन भनेर उनी चाहिँ आगो तापिनन्। अन्य 6 ऋषि पत्नीहरू चाहिँ आगो ताप्न थाले। यसरी आगो ताप्ने समस्त 6 ऋषि पत्नीहरूलाई उनीहरूलाई पनि गर्व रहन गयो। यसरी उनीहरू जब घर आए, घर आइसके पश्चात आफ्ना पतिहरूले ऋषिहरूले आफ्नी स्त्रीहरू त गर्भवती भएका छन् भन्ने जाने। अनि त्यसरी तिमीहरूको यो गर्व कसरी रहन गयो भनेर सोद्धा ऋषि पत्नीहरूलाई त आफू कसरी गर्भवती भए भन्ने कुनै पनि कुराको ज्ञान छैन। यसरी अक्क न वाक्क भएर रहने क्रममा केही पनि उत्तर दिन सकेनन्। अनि ऋषिहरू रिसाएर आफ्ना ऋषि पत्नीहरूलाई श्राप दिँदा भए। अनि ऋषि पत्नीहरूले त्यो वीर्यलाई गङ्गामा उकेलेर
अनि आकाशमा गएर षटकृतिका तारा भएर रहे। अनि यसरी उक्त वीर्यबाट 6वटी ऋषि पत्नीहरूको वीर्यबाट उत्पन्न भएका कारणले षटवक्त्र अर्थात् 6वटा मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र कहलिएर महादेव शिवजीकै कैलाशमा बस्दा भए। अनि त्यसपश्चात कुनै दिन महादेवले आफ्ना पुत्र गणेश अनि गङ्गाबाट उत्पन्न भएका पुत्र कार्तिकेय अर्थात् कुमारलाई आफूसँग डाकेर दुवैजना मध्ये को बुद्धिमानी छ त भनेर परीक्षण गर्नका निमित्त भनेर बोलाउनु भयो। अनि यसरी बोलाइसके पश्चात दुवैजनालाई भन्नुहुन्छ, हे गणेश, हे कुमार, विद्या र बुद्धिमा अनि बलमा तिमीहरू दुवैजना श्रेष्ठ छौ, तर पनि मलाई आज तिमीहरूको परीक्षा लिने मन छ। तिमीहरू दुवैजना गएर सुमेरु पर्वतको परिक्रमा गरेर आओ। जो सुरुमा सुमेरु पर्वतलाई परिक्रमा गरेर आउँछ मैले उसलाई अवश्य पनि उत्तम वर प्रदान गर्नेछु। यस्ता किसिमका वचन सुनिसके पश्चात कुमारजीले आफ्नो मयूरको वाहनमा चढेर तुरुन्तै सुमेरु पर्वत घुमेर आउनका निमित्त भनेर उक्त स्थानबाट प्रवेश गर्नुभयो, प्रस्थान गर्नुभयो। यसरी कुमारजी प्रस्थान गरिसकेको देखेर गणेशजी आफ्नो मुसामाथि चढेर जानका निमित्त तयार हुनुभयो। उक्त अवस्थामा मुसाले भन्दछन्, हे गजराज, हजुर यति ठुलो हुनुहुन्छ, यति विशाल स्वरूप भएको हुनुहुन्छ, म त एउटा सानो मुसा छु, मैले हजुरलाई बोकेर कहाँ लान सक्छु र? त्यसमाथि सुमेरु पर्वतको परिक्रमा गर्ने कुरा मैले त त्यो गर्नै सक्दिनँ। बरु मसँग एउटा उपाय छ। यस्ता प्रकारले आज गणेशजीले आफूभन्दा अत्यन्तै सानो मुसाबाट एउटा उपदेश लिँदै हुनुहुन्छ। ल भन, तिमीसँग उपाय छ भने मलाई अवश्य पनि त्यो उपाय बताऊ। अनि उक्त मुसाले भन्दछन्, हे गणेश, हे भगवान, हजुरका माता पिता जो महादेव हुनुहुन्छ, पार्वती हुनुहुन्छ अनि गङ्गा माता हुनुहुन्छ, उहाँहरू भनेका समस्त लोकका माता पिता हुनुहुन्छ, जगतका जननी हुनुहुन्छ, समस्त ब्रह्माण्डमा व्याप्त भएर रहनुभएका पनि उहाँहरू नै हुनुहुन्छ। यसै कारणले जब आफ्ना माता पिताको हजुरले परिक्रमा गर्नुहुनेछ, त्यस पश्चात उक्त परिक्रमाले हजुरले समस्त ब्रह्माण्डलाई परिक्रमा गरेको फल प्राप्त गर्नुहुनेछ। यो सुमेरु पर्वत परिक्रमा गर्नुभन्दा अनेक प्रकारको उत्तम फल हजुरले आफ्ना माता पितालाई परिक्रमा गरेमा प्राप्त गर्नुहुनेछ। यस्ता किसिमका वचन सुनिसके पश्चात विनायक अत्यन्तै प्रसन्न हुनुहुन्छ अनि भन्नुहुन्छ, तिमीले अत्यन्तै उत्तम कुरा भन्यौ। अनि गणेशले पनि आफ्नो वाहनले भने अनुसार त्यस्तै किसिमले कुरालाई मान्दा भए। अनि गङ्गा माता, महादेव र पार्वती एकै स्थानमा बसेको अवस्थामा गएर 3 पटक प्रदक्षिणा गरेर दण्डवत गरेर अनि हे महादेव, हे पिता, हे माता, हे गङ्गा माता, हजुरहरू 3 जना भनेका समस्त ब्रह्माण्डका माता पिता हुनुहुन्छ। समस्त ब्रह्माण्डमा व्यक्त र अव्यक्त स्वरूपले हजुरहरू सूक्ष्म र स्थूल स्वरूपले नै रहनु भएको हुन्छ। यस्तै प्रकारले जब मैले हजुरको परिक्रमा गरेँ तब मलाई समस्त ब्रह्माण्डको परिक्रमा गरेको फल प्राप्त भइसकेको छ। यसै कारणले गर्दा अवश्य पनि 2 कुमारहरू मध्येमा 2 पुत्रहरू मध्ये म प्रथम भएको छु। अब मलाई आशीर्वाद बक्सनुहोस्। यस्ता प्रकारले अत्यन्तै सुमधुर वचन सुनिसकेपछि महादेवले भन्नुहुन्छ, हे गणेश, तिमी अत्यन्तै बुद्धिमानी छौ। तिमीले जित्यौ भनेर उत्तम वरदान प्रदान गर्नुभयो। उक्त वरदान कस्तो भने, स्वर्ग, मर्त्य, पाताल यी 3 लोकमा कसैले कुनै पनि कर्म गर्नु अगाडि यदि तिम्रो पूजा नगरिकन प्रारम्भ गर्दछ भने उक्त कर्म सिद्ध हुने छैन, उक्त कर्मको फल प्राप्त हुने छैन। यस्ता प्रकारले अत्यन्तै उत्तम वरदान प्रदान गरेर अनि गणेशले वरदान पाइसके पश्चात गङ्गा माता अत्यन्तै चिन्तित हुनुहुन्छ। हे महादेव,
गणेशले पार्वतीका पुत्र गणेशले त हजुरको 3 पटक प्रदक्षिणा गरेर आशीर्वाद पनि प्राप्त गरिसकेका छन्, तर मेरा पुत्र कुमार अहिलेसम्म आइपुगेनन्। मलाई अत्यन्तै चिन्ता भइरहेको छ। यसै प्रकारले मेरा पुत्रलाई यहाँ आउने उपाय मलाई बताइ बक्सी हवस्। यसरी बिन्ती गर्दा महादेव स्वयंले, हे गंगा, तिमी चिन्ता नगर। परापूर्व कालमा पार्वतीले मेरा उपरमा मलाई पति प्राप्त गर्न सकु भनेर स्वस्थानी माताको व्रत गरेकी थिइन्। यसका प्रभावले आज उनले मलाई आफ्नो पति स्वरूपमा प्राप्त गरेर धन्य भएकी छन्। यस्तै प्रकारले तिमीले पनि आज उक्त स्वस्थानी माताको व्रत प्रारम्भ गर। जब तिमीले स्वस्थानी माताको व्रत विधि विधानपूर्वक समाप्त गरौले, तहाँ उपरान्त तिम्रा पुत्र अवश्य पनि यस स्थानमा आउने छन्। यस्ता किसिमले स्वयं जगदीश्वर महादेवले गंगालाई श्री स्वस्थानी परमेश्वरी माताको व्रत गर्ने विधि श्रवण गराउनु भयो। हे गंगे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङहरू काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर एक चित्त रहेर अनि मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनेर मनमा कामना राखेर नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। अनि जब महिना दिन पुरा हुनेछ तब अष्टोत्तर शत रोटी, अष्टोत्तर शत बेली पुष्प, अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत पान, अष्टोत्तर शत कुटका सुपारी अनि पञ्चामृत वस्त्र फलफुल आदि लिएर अनि श्री स्वस्थानी परमेश्वरी मातालाई सम्झेर उक्त प्रसाद मध्ये 8 प्रसाद आफ्नो पुत्रलाई दिनु, पुत्र नभए पतिलाई दिनु, पति नभए पुत्रलाई दिनु, पुत्र नभए मितको छोरोलाई दिनु। यस्तो पनि भएन भने गंगामा लगेर विसर्जन गरिदिनु। मेरो फलानो कामना परिपूर्ण होस् भन्ने सम्झनु। अनि नित्य पूजा गर्ने बेलामा एउटा आरसीमा ओमकार लेखेर अनि चन्दन, अक्षता, फूल आदि समस्त वस्तुहरूले यथा विधिले पूजन गरेर अनि स्वस्थानी परमेश्वरी माताको व्रत गर्नु। यस्ता प्रकारले महादेवले सुझाउनु भएको व्रत अनुसार गंगाले श्री स्वस्थानी परमेश्वरी माताको व्रत गर्दै भइन्। यसरी स्वस्थानी माताको व्रतको प्रभावले गर्दा कुमार पनि आइपुगे। कुमार कस्तो बेलामा आइपुगे भन्दा, हे गंगाले, हे जगदीश्वरी, हे स्वस्थानी माता, समस्त संसारमा माया रूपले विराजमान भएकी, समस्त ब्रह्मा विष्णु र प्रजापतिका माता स्वरूप भएकी यस्ती माता, हजुरलाई कोटि कोटि नमस्कार छ। मेरो पुत्र झट्ट आइपुगोस् भन्नका निमित्त मैले आज हजुरको व्रत राखेकी छु भनेर आफूले भोग लगाएका 108 प्रसादहरूमध्ये 8 प्रसाद छुट्याएर कसलाई दिउँ त भनेर सोचिरहेको बेलामा आफ्ना पुत्रलाई आइरहेको देखिन्। अनि यस प्रकारले आफ्नो पुत्रलाई उपस्थित भएको देखेर अत्यन्तै करुणाले द्रवीभूत भएर आफ्ना पुत्रलाई अङ्कमाल गरेर आशीर्वाद अनि प्रसाद ग्रहण गरिन्। अनि तहाँ उपरान्त कुमारले महादेव कहाँ गएर बिन्ती गरे, हे पिताश्री, म पनि आज सुमेरु पर्वतलाई परिक्रमा गरेर आएको छु, मलाई पनि केही वरदान दिनुहोस्। यस्ता प्रकारले भनिसके पश्चात महादेवले आज्ञा गर्नुहुन्छ, हे कुमार, स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा कसैले केही काम गर्दा तिम्रो पनि अवश्य पूजा गर्नेछन्। यदि पूजा गरेनन् भने उनीहरूको कर्म सिद्ध हुँदैन। यसै कारणले गणेशको पूजन गर्दा कुमारलाई पनि सँगै सम्झिएर पूजा गर्नुपर्दछ। अनि यस्ता किसिमले कैलाशमा अत्यन्तै सुन्दर वातावरणपूर्वक महादेव, पार्वती सहित कुमार, कार्तिकेय, गंगा आदि नन्दी, भृङ्गी 64 योगिनीहरू पनि मस्तसँग बसिरहेका थिए। अनि त्यसपछि फेरि जब अमरावतीमा तारकासुरले वित्तण्ड मचाएको थियो, देवताहरूलाई उक्त स्थानबाट धपाएको थियो। अनि यसरी फेरि तारकासुरको कसरी अन्त्य हुन्छ त कुमारजी भनेर यसरी अगस्त्य मुनिले कुमारलाई प्रश्न गर्दा भए अगस्त्यका निमित्त कुमारले आज्ञा गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाएको थियो भनेर कुमारलाई अगस्त्य मुनिले सोध्नुहुन्छ।
तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाएर अमरावती समेत लियो। फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिको पुत्र तारकासुर अर्थात् तारकासुर पनि ऋषिको पुत्र थियो। तारकासुर एक दिन दुग्ध प्रभा नाम गरिएको तीर्थस्थलमा स्नान गर्न गएको थियो। त्यही स्थानमा पेची नाम गरेका अत्यन्तै दिव्य ऋषिले तपस्या गरिरहेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो। अनि तपस्या गर्न मन लागे पश्चात पेची ऋषिका समीपमा गएर दुवै अन्जुली जोडेर बिन्ती गर्दछन्, हे ऋषीश्वर, हजुरले तपस्या गरेको देखेर मेरा मनमा पनि तपस्या गर्नका निमित्त इच्छा प्रकट भएको छ। हे ऋषीश्वर, यो तपस्या कसरी गर्नुपर्दछ, मलाई तपस्या गर्ने विधान बताउनुहोस्, म पनि तपस्या गर्नेछु। यस्ता प्रकारले आज्ञा भइसके पश्चात ऋषीश्वरले उसका उपरमा करुणा गरेर भन्नुहुन्छ, यिनै तिमीलाई यदि तपस्या गर्ने प्रबल इच्छा छ भने यिनै दुग्ध प्रभा नदीको सिरानमा हिमालय पर्वत छ, उक्त स्थानमा गएर ब्रह्माजीको तपस्या गर, तिमीलाई अवश्य पनि फल प्राप्त हुनेछ। ब्रह्माजीले तिमीलाई अवश्य पनि वरदान दिनुहुनेछ, दर्शन दिनुहुनेछ। यसरी मुनिको उपदेश सुनिसके पश्चात त्यतैबाट घर नफर्किएर तारकासुर सरासर हिमालय पर्वत पुगेर ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माजीको तपस्या र आराधना गर्दभयो। अनि अत्यन्तै दुःख कष्टपूर्वक तपस्या गरेको देखेर ब्रह्माजी अत्यन्तै प्रसन्न भएर सामुन्ने आउनुभयो अनि आफ्नो स्वरूपको दर्शन दिनुभयो अनि भन्नुहुन्छ, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, अब मसँग वरदान माग, तिमी के चाहन्छौ। यसरी तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरेर बिन्ती चढाउँछ, हे ब्रह्मा, हजुरले सृष्टि गरेका अनि 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मलाई मारेर मेरो शिरलाई भूमिमा खसाल्ला उसको पनि शिर तत्कालै फुटेर मृत्यु भइजाओस्। यस्ता किसिमले म समस्त देवताहरूलाई पनि जित्न समर्थ हौँ भनेर ब्रह्माजीलाई आग्रह गर्दभयो। यस्ता प्रकारले ब्रह्माजीले पनि तथास्तु, तिमीले भनेको अवश्य पनि पुरा होस् भनेर वरदान दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यस पश्चात तारकासुर ब्रह्माजीद्वारा पाएको तपस्याबाट अनि आशीर्वादबाट उन्मत्त भएर आफ्ना दानव गणहरूलाई लिएर अमरावतीमा गयो। यसरी सैन्यसहित तारकासुर आएको देखेर देवराज इन्द्र आदि रिसाएर सकल देवताहरू साथमा आएर अत्यन्तै भयङ्कर युद्ध गर्न थाले। आफ्ना आफ्ना शस्त्रास्त्रहरू लिएर देवता र दानव सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्यहरूलाई मारिदिए। आफ्ना सेनाहरू यसरी नाश भएको देखेर तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती चढाउँदछन्, हे गुरु, आज देवता र दानवको युद्धमा देवताहरूले मेरो कोटी कोटी सैन्यहरूलाई मारेका छन्। अब हामीले यो युद्ध हार्ने जस्तो देखिन थाल्यो। यसै प्रकारले हे महाराज, हे गुरुदेव, कृपा गर्नुहोस्। यस्ता वचन भनिसके पश्चात शुक्राचार्यले भन्नुहुन्छ, मसँग सञ्जीवनी विद्या छ, तिमीले आत्तिनु पर्दैन। जति दैत्यहरू मर्ने छन् ती दैत्यहरूलाई मेरो सञ्जीवनी विद्याले पुनः जीवित तुल्याउने छु। यस्ता प्रकारले शुक्राचार्य अघि सरे अनि त्यस पश्चात फेरि तारकासुर युद्ध गर्नका निमित्त भनेर सङ्ग्राममा गयो। तहाँ उपरान्त के भयो भने जब दैत्यहरू मर्दथे तब शुक्राचार्यले आफ्नो सञ्जीवनी विद्या उपयोग गरेर दैत्यहरूलाई जीवित तुल्याउँदथे भने जब देवताहरूको मृत्यु हुन्थ्यो तब उनीहरू मृत्युमै प्राप्त हुन्थे, जीवित हुन सक्दैनथे। यस्ता प्रकारले मरिसकेका दैत्यहरूलाई पनि पुनः बचाइदिएको देखेर देवराज इन्द्र अत्यन्तै क्रोधित भएर ऐरावत नाम गरिएको आफ्नो वाहनमा हात्तीमा चढेर वज्र प्रहार गर्दछन्। यसरी
अत्यन्तै भयङ्कर परस्परमा युद्ध हुन गयो। यसरी दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे भने शुक्राचार्यले बचाउने, तर देवताहरू मरे भने मरेको मरै हुने। यस्ता प्रकारले देवताहरूले अत्यन्तै डराएर अब त हामी हार्ने भयौँ भन्ने सम्झेर आफ्ना गुरु बृहस्पति कहाँ गएर बिन्ती गर्दछन्, हे सुरराज, हे बृहस्पति, हे गुरुदेव, यस सङ्ग्राममा हाम्रो विजय हुन सकेन। असुरहरूले हामीलाई यसरी लखेटी छाडे। यस्ता प्रकारले बिन्ती गर्दा हजुरले केही उपाय हामीलाई सुल्झाइ बक्सिहवस् भन्दा अनि बृहस्पतिले भन्दछन्, हे देवताहरू हो, मैले यस विषयमा केही पनि गर्न सक्दिनँ। ब्रह्माजीले तारकासुरलाई अत्यन्तै दिव्य वरदान दिनुभएको छ, त्यसैमाथि शुक्राचार्यको पनि उसलाई समर्थन रहेको छ। यसै कारणले यसको अन्त्य गर्नका निमित्त केवल महादेव नै सक्षम हुनुहुन्छ, मैले त केही पनि गर्न सक्दिनँ भनिसके पश्चात देवताहरू हार मानेर अमरावतीलाई त्यागेर पृथ्वी लोकमा गएर रहँदा भए। अनि उत्तर पान्थ नाम गरिएको वनमा उक्त क्षेत्रमा गएर देवताहरू लुकेर बस्न थाले। त्यही बेलामा जब महादेवले सती देवीको मृत शरीरलाई बोकेर पृथ्वी भ्रमण गर्नुभएको थियो, उक्त अवस्थामा देवताहरूले हे महादेव हाम्रो रक्षा गर्नुहोस् भनेको समयमा अनि महादेवले सती देवीकै शोकाकुल भएका कारणले कुनै पनि कुरा वास्ता नगरिकन हिँड्नु भएको थियो। यस प्रकारले उक्त घटना भएको पनि आज धेरै समय भइसक्यो। अनि यस प्रकार तारकासुरले दैत्यहरूलाई उक्त स्थानबाट लखेटेर अमरावती लगायत तीनै लोकको सुख समृद्धिलाई आफैले भोग गर्दो भयो। अनि यस प्रकार अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यही लुकेर बस्दा भए। एक दिन समस्त देवताहरूलाई डाकेर अनि इन्द्रले भन्दछन्, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको पनि धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर अवश्य पनि हामीले अमरावती फिर्ता लिनु पर्दछ। त्यो कसरी भने महादेवका 2 पुत्रहरू उत्पन्न भएका छन्। ती पुत्रहरू अत्यन्तै तेजस्वी छन्, अत्यन्तै पराक्रमी छन्, अत्यन्तै वीर छन्। कस्ता भने कुमार र गणेश नाम गरिएका 2 पुत्रहरू छन्। ती पुत्रहरूले हाम्रा शत्रुलाई अवश्य पनि मारिदिनेछन्। यति सल्लाह गरेर सबै देवताहरू इन्द्रसहित शिवजीका पासमा पुग्दछन् अनि भन्दछन्, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको पनि धेरै काल भइसक्यो। अब त्यसको संहार गरी देवताहरूको समस्त लोकको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्ता किसिमको नाना प्रकारले बिन्ती गरेको सुनेर महादेव प्रसन्न भएर भन्नुहुन्छ, हे देवताहरू हो, तारकासुरलाई मैले मार्दिनँ, किनकि म त 5 वर्षभन्दा माथिको छु। यसै कारणले मैले उसलाई मार्न सक्दिनँ। मेरा पुत्रहरू रहेका छन्, मेरा पुत्रहरूले अवश्य पनि तारकासुरलाई मार्नेछन्, तिमीहरू ढुक्क भौ। यस्ता किसिमले आश्वासन दिएर अनि देवताहरूलाई त्यहाँबाट पठाउनु भयो। अनि त्यहाँ उपरान्त अब समस्त देवता, यक्ष, गन्धर्व आदिहरूले कुमारलाई सेनापति बनाएर युद्धमा जान थाले। अनि जब कुमारजी युद्धमा जान लाग्नु भएको थियो, त्यहाँ पश्चात गणेशले आफूलाई नबोलाएको थाहा पाएर अत्यन्तै खिन्न हुनुभयो। अनि आफ्नो वाहनलाई भन्नुहुन्छ, मलाई आज यिनीहरूले युद्धमा जानु अगाडि सम्झेका छैनन्। यस्ता प्रकारले भनिसके पश्चात वाहनले भन्दछन्, मुसाले भन्दछ, हे गजराज, हजुरलाई बोलाउन बिर्सिएका हैनन्, हजुरलाई नबोलाएका हैनन्, बोलाउन बिर्सिएका हुन्। म अहिले गएर स्मरण गराएर आउँछु भनेर युद्धका निमित्त अघि सारेको पिनाक नाम गरिएको धनुको तादो काटेर आउँदछन्। यस प्रकारले यसरी देखिसके पश्चात देवताहरूले भन्दछन्, यो प्रस्थान गर्ने समयमा मुसाले धनुको तादो काट्नु भनेको विघ्न हो। अब विघ्न पर्दछ भनेर कुराकानी गरेको क्रममा महादेवले भन्नुहुन्छ, यो विघ्न परेको होइन। हे देवताहरू हो, तिमीहरूले समस्त गणका ईश्वर, गणका अधिपति गणेशलाई नै बोलाउन बिर्सेका छौ। यसै कारणले
उक्त कुरा स्मरण गराउनका निमित्त मुसाले आएर धनुको ताँदो काटेका हुन्। यस प्रकारले तिमीहरूले अब गणेशलाई बोलाउनु पर्दछ भनेर सम्झाएपछि समस्त देवताहरूले माफी माग्दै गणेशजीलाई पनि युद्धमा जानका निमित्त भनेर आग्रह गरे। यस प्रकारले गणेशलाई समेत लिएर अमरावतीमा युद्ध गर्नका निमित्त भनेर गणेश र कुमार सेनापति भएर समस्त देवताहरूलाई यक्ष गन्धर्व किन्नर नाग पिशाच आदिहरूलाई लिएर अमरावतीमा युद्धका निमित्त प्रस्थान गरे। अनि यस प्रकार देवता र दैत्यको परस्पर भयंकर संग्राम भयो। तारकासुर दैत्यले कुमारको रथलाई प्रहार गरेर एक झट्काले 1 योजन पछाडि हटाइदियो। यस्तो देखेर कुमार अत्यन्तै क्रोधित भएर तारकासुरको रथलाई घचेटेर 4 योजन पछाडि सारिदिनुभयो। अनि तारकासुरले अत्यन्तै रिसले क्रोधित भएर चुरचुर भएर आफ्नो दिव्य खड्गले प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर आफूसँग रहेको धनुषको ताँदो कानसम्म खिचेर चन्द्रबाण प्रहार गर्नुभयो। तब त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताइसके पश्चात रात्रिको तारा नदेखिँदै साँझको बेलामा तारकासुर दैत्यको शिरलाई छेदन गर्यो। अनि यसरी कुमारको तीरले तारकासुर दैत्यको शिरलाई छेदन भइसके पश्चात उक्त शिर अनि भूमिमा खस्न लागेको थियो। अब जब भूमिमा त्यो शिर खस्नेछ तब उपरान्त ब्रह्माजीले दिएको आशीर्वाद अनुरूप कुमारजीको टाउको फुटेर उनको पनि त्यही मृत्यु हुनेछ। यस्ता प्रकारले महादेवले उक्त कुरा थाहा पाएर अत्यन्तै आत्तिएर हतार हतार गरिकन भुइँमा खस्न लागेको तारकासुर दैत्यको शिरलाई बिचैमा समाउनु भयो। अनि तारकासुरको टाउको बाहेकको अन्य अङ्गहरू जसरी भूमिमा सुकेको रुख लड्दछ त्यस्तै प्रकारले उसको शरीर भूमिमा पछारिँदो भयो। त्यसरी तारकासुर मरेको देखेर अन्य दैत्यहरू हाम्रा स्वामी हाम्रा युद्धका अधिपति सेनापति जो छन् यिनको मृत्यु भइसक्यो, अब हामीले युद्ध गर्नु व्यर्थ छ। अब युद्ध गर्नु भनेको केवल मृत्युमा प्राप्त हुनु कि त शरणागत हुनु पर्दछ कि त भने अब यहाँबाट भाग्नु पर्दछ भनेर अनि त्यहाँबाट परस्परमा भाग्न थाले। अनि समस्त दैत्यहरू सङ्ग्रामबाट भागेर आफ्नो आफ्नो प्राण रक्षा गरेको देखेर समस्त देवताहरूले धन्य धन्य कुमार भनेर उनको स्तुति गुणगान गर्दै अनि कैलाशमा पुगे। अनि कैलाशमा पुगेर इन्द्र आदि समस्त देवताहरूले महादेव सहितका शिवजीका समस्त परिवारलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर बारम्बार बिन्ती गर्दछन्, हे महादेव, हे ईश्वर, हे जगतका स्वामी, हे तीनै लोकका अधिपति, हजुरको कृपाले शत्रुको संहार भएको छ। आज ती शत्रुहरूलाई संहार गरेर हामी आएका छौँ। स्वयं कुमारले आज तारकासुर दैत्यको वध गर्नुभएको छ। यस्ता प्रकारले हजुरको कृपाले आज हामीले पुनः अमरावती राज्य पाएका छौँ। यदि हजुरको आज्ञा हुन्छ भने अब हामी अमरावती गएर बस्दछौँ। यस्ता किसिमले आग्रह र प्रार्थना बिन्ती आदि सुनिसके पश्चात महादेवले भन्नुहुन्छ, हे इन्द्र, अब उपरान्त तिम्रो राज्य निष्कण्टक हुनेछ, अर्थात् कुनै पनि विघ्न बाधा तिम्रो राज्यमा पर्ने छैन। यस्ता किसिमले आशीर्वाद दिएर इन्द्र आदि समस्त देवताहरू श्री महादेवलाई अनि महादेवका समस्त परिवारलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर अनेक प्रकारले स्तुतिहरू गर्दै अनि महादेवकै भजन कीर्तन आदि गाउँदै गाउँदै कैलाश पर्वतबाट बिदा भएर अमरावती गएर आनन्दपूर्वक आफ्नो राज्य गर्दा भए। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वर्यं व्रतकथायां तारकासुर दैत्य वध वर्णन नाम पंचदशोत्सव श्री स्वस्थाने परमेश्वरी माता को। आज 14 र 15 अध्याय गरेर 2वटा अध्यायका कथा श्रवण गर्यौं। यस अध्यायमा महादेवले पार्वती कत्तिकी बाठी छन् भन्ने जान्नका निमित्त विभिन्न भेष बदलेर अनि विभिन्न स्थानमा गएर बस्नु भएको वर्णन श्रवण गर्यौं। अनि त्यस पश्चात तारकासुर दैत्यको वध कसरी भयो अनि कुमार अनि गणेशको जन्मदेखिका अन्य वृत्तान्तहरू पनि यस अध्यायमा, यी 2 अध्यायहरूमा आज हामीले श्रवण गर्यौं।
भोलिका दिनमा हामी 16औं अध्याय लिएर उपस्थित हुनेछौँ। आजको कथा समाप्त गर्नु अघि पुनः एकपटक ध्यान गरौँ। ओम उपनयतु मङ्गलं वा सकलजगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवेत शरदां सतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी माता को आदरणीय भक्त सज्जन वृन्द, अहिलेसम्म हाम्रो लाइभलाई हेरेर साथ दिनुभयो, यसका निमित्त हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि साथै यसरी स्वस्थानी माताको कथा श्रवण गर्नाले हजुरका मनमा रहेका समस्त इच्छा आकांक्षाहरू परिपूर्ण भएर जाओस्। यसै प्रकार आजको कथा यही समाप्त गर्दै अनि भोलिका दिनमा पनि हामी यही समयमा पुनः स्वस्थानी परमेश्वरी माताको 16औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ भन्दै आजका निमित्त हामी यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ। श्री स्वस्थानी परमेश्वरी माता को